एकदम हर्षित छु, खुसी छु। केवल सुभाष घिसिङ गोर्खा जातिका नेता हुन्, केवल पार्टीका नेता होइन, एउटा स्तम्भ हुन्। आज धेरै राजनीतिक पार्टीहरूले, राजनीतिक हल्ला गर्ने चिच्याउनेहरूले पनि बुझे सुभाष घिसिङ को थिए। मैले त सानैदेखि चिनेका हुन्, तर अहिले गएर हाम्रो मान्छेले पनि चिन्नु थाले कि अतुल्य सुभाष घिसिङको जुन देन छ, जुन उहाँले काम गर्नुभएको थियो र त्यसको छापहरू, प्रतिबिम्बहरू है। सुभाष घिसिङ एउटा भिजनेरी नेता थिए, भिजन भएको नेता थिए। यसै कारण जिएनएल पार्टी बाँचे, कस्तो कस्तो अप्ठ्यारो समय आउँदा पनि, आकाश खस्दा पनि, पाताल भासिँदा पनि हाम्रोहरू दुबो जस्तो मौलाएर गए है। र सुभाष घिसिङजीको अब एउटा स्मारक, यो एउटा व्यक्तिगत कुरो हो, एउटा परिवारले बनाउने, एउटा पार्टीको हामीले बनाउने, र मूर्तिहरू पनि बनिन्छ, मूर्तिहरू बनाउनु हामी कसैले आपत्ति दिँदैनौँ। र त्यस्तो थुप्रै थियो, तर अब महन घिसिङ साहबको इच्छा थियो कि गोर्खा जातिले न्याय नपाएसम्म आप्पालाई एउटा साँचो श्रद्धाञ्जलि नहुने, यस्तो थियो निदो थियो। र मूर्तिहरूपट्टि नगएर यसो एउटा समाधि, यो मन्जु पार्क हो, मन्जु सिंह पार्क। तर अब चाँडै नै यो कुराकानी गरेर, कतिवटा औपचारिकताहरू पुरा गरेर यसलाई गोर्खा स्वाभिमान पार्क या गोर्खा सिंह पार्क एउटा नामकरण हुन्छ। र सुभाष घिसिङको योतिर अब अनयुज स्पेसहरूमा चाहिँ उहाँको सङ्ग्रहालय बनाएर, उहाँको जति पनि सामग्रीहरू छ, उहाँको गाडीहरू, पुरानो गाडी, होमस्टेले राजीव गान्धीले दिनुभएको जिपहरू र उहाँले लगाएको वस्त्रहरू, उहाँको लेखहरू, उहाँले सङ्ग्रह गरेको कतिवटा एन्टिक चिजहरू, त्यो सबै हामीमा छ। त्यो अब डिस्प्ले गर्ने प्रार्थना हुँदै गर्दा घिसिङ साहबलाई सम्झेर हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डजी आउनुभयो है। मैले त देखिनँ त, अजयजी एडवर्ड आउनु भएको मैले देखिनँ। होइन होइन, किन नदेख्ने, हनुमानले त सबै देखिहाल्छ नि। हनुमानले त फेरि राक्षसहरू आएको त छिटो देख्छ नि त फेरि होइन। तर मैले देखिनँ, न ऊ राक्षस हो न म हनुमान, मैले त देखिनँ। तर आउनुभयो, राम्रो आउँदा के छ त, के छ, आउनुभयो, राम्रो हो, आयो राम्रो हो। होइन, जुन राजनीतिमा, पहाडको राजनीतिमा जुन नयाँ समीकरणको सङ्केतहरू देखिरहेको अवस्था छ, एकै मञ्चहरू सेयर गरिरहेको अवस्था है, यसलाई लिएर नितान्त निरज जिम्बाले के सोच्छ? हेर्नुहोस्, म त 2007 जे बोल्छु, 2017 पनि त्यही बोलेको, 2023 पनि त्यही बोल्छु। म घरि चियापत्तीको प्याकेजमा, घरि सयपत्रीको प्याकेजमा, घरि कुनै के को प्याकेजमा आउने नेता होइन। म पहिला पनि माटो, जाति र उन्मुक्तिको कुरा गर्थेँ, सुभाष घिसिङको कुरा गर्थेँ। राजनीतिक समीकरण केवल जाति, माटो र उन्मुक्तिको थियो, अहिले पनि त्यो राजनीतिक समीकरण छ। र अहिले चौकीमा हुँदा, चौकीमा बस्दा चाहिँ साथीको याद नआउने, सम्बन्धहरू विच्छेद गर्ने, अहिले चौकी र सत्ता जान्दा उनीहरूलाई साथीको याद आउने, त्यो त कस्तो कुरा। जनता जना साइलेन्ट मेजोरिटी भन्छ नि, म त वाइज एन्ड भाइब्रेन्ट मेजोरिटी भन्छ, जनताले बुझिसकेको छ। उनीहरूको नौटुङ्की, उनीहरूको नाटक, जितिएको कागरी लाल चुहाउँछु भन्ने दार्जिलिङ मोडमा हो उसले होइन। अहिले जितेको चौकी गएपछि चाहिँ जितिए चाहिँदैन, नचल्ने दुवानी भन्ने, नगरपालिकालाई पोते 100 दिनमा है इङ्ल्यान्डको, लन्डनको जस्तो कोअपरेसन बनाउँछु भन्ने मान्छेले अब सत्ता गयो अब केही हुँदैन भन्ने, त्यस्तो ढोङ, त्यस्तो चिजहरू अब यत्रो पवित्र भूमिमा नबोलौँ। तर त्यो समीकरणहरू, हामी समीकरणसँग चल्ने व्यक्ति होइनौँ। जहाँ जहाँ जातिलाई अप्ठ्यारो पर्छ, चाहे त्यो भिभीषण नै किन नहोस्, उसलाई उठाउने काम हामी गर्छौँ। हामी ढुक्कै छौँ। आशावादी राजनीति त हुन्छै हुन्छ, आशावादी राजनीतिमा हरेक चिज सबै आशाले नै उयो छ। तर दिल्लीभित्र पसेको मान्छे हो नि त, अरूले चाहिँ दिल्ली देखेको छ, हामी चाहिँ दिल्लीभित्र पसेर दिल्ली बुझेको छ। महन घिसिङ, सुभाष घिसिङ, निरज जिम्बा र हरियो झन्डाले, हाम्रो कार्यकर्ताहरूले, हामीले दिल्ली बुझेको छौँ। उनीहरूले चाहिँ दिल्ली देखेको छ र उनीहरूले के हो दिल्ली, हामीले चाहिँ दिल्ली चिनेको छौँ र यसका हामी विश्वस्त छौँ। दिल्लीले केही न केही गर्छ, कहिले गर्छ हजुर, कहिले गर्छ, अब त्यो चाहिँ म नोस्ट्राडामस होइन, यसले गर्छ भन्ने हुन्छ। हनुमानलाई त थाहा हुनुपर्ने हो, हनुमानलाई अब हनुमान सबै कुरामा, हनुमान त फेरि एक्सपर्ट हुँदैन नि, फेरि अब हनुमान बोल्यो भने कुम्भकर्णहरू उठेर आइहाल्छ, सुतिरहेको कुम्भकर्ण आइहाल्छ। यसै कारण है हनुमान नबोलेको बुझ्नु, कुम्भकर्णहरूलाई उठाउनु हुँदैन, सुतिरहेको कुम्भकर्णहरूलाई।